न्यूज टप 10 मा स्वागत छ म रिता तामाङ। ललिता निवास प्रकरण में संचार सचिव कृष्ण बहादुर राउत सहित चार जना को मुद्दा का लागि आज सर्वोच्च अदालत में तोकियो पेशी। न्यायाधीश डोए प्रकाश कुमार ढुंगाना र नहकुल सुवेदी को संयुक्त इजलास में रेट निवेदन बाकी सुनवाई होने। मंसिरदेखि तल्लो तहका अधिवेशन थालेर फागुनमा अधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। भदौमा महाधिवेशनको तालिका र मोडालिटी बारे प्रस्ताव लैजाने जानकारी। लुम्बिनी प्रदेशका पूर्व कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादव प्रहरीद्वारा पक्राउ। बैंकिङ कसुर गरेको आरोपमा यादवलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख भरत बहादुर विकको प्रस्तोक्ति। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दै केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्ने कांग्रेसको तयारी। मिटर ब्याज सम्बन्धी विधेयक 2080 सर्वसम्मतिले पारित। अनुचित लेनदेनसँग सम्बन्धित कार्यलाई मान्यो विधेयकले कसुर। मिटर ब्याजबाट पीडित भएकालाई न्याय दिने कानून कार्यान्वयनको बाटो खुल्यो। वैदेशिक रोजगारी में जाने कागजात देखियो शंकास्पद। अध्यागमन विभाग द्वारा कड़ाई। अन्य भाषा में भएका भिसा अंग्रेजी भाषा में अनुवादन गरी नोटरी समेत गरी पेश गर्नुपर्ने जानकारी। फोहर को विषयलाई लिएर कखनी र धुनी बेसीका स्थानीय बासिन्दा फेरि आन्दोलित। काठमाडौँको फोहर लिएर गएका गाड़ी बिहानैदेखि बीच बाटोमै रोकिए। आफ्नो माग पूरा नभएसम्म फोहर फाल्न नदिने स्थानीयहरूको गुनासो। नेपालमा सशुल्क प्रसारण हुने विदेशी टेलिभिजन च्यानल आजदेखि बन्द हुने सरकारद्वारा जानकारी। शुल्कको प्रावधानलाई वितरकको व्यवस्था। आला कार्ड शुल्क प्रणालीका लागि मागे बमोजिम च्यानलहरूको प्याकेजहरू उपलब्ध नगराएको उल्लेख। दक्षिण कोरियामा भारी वर्षासँगै आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 39 जना पुग्यो। सुरुङ मार्गभित्र 13 जनाको शव फेला। हराइरहेका 11 जनाको अझै खोजी कार्य जारी। एसीसी इमर्जिङ टिम्स एसिया कपमा आज नेपालले भारत एसँग खेल्दै नेपाल पहिलो जितको खोजीमा। खेल श्रीलङ्काको रङ्गशालामा दिउँसो 2:15 सुरु हुने। हवस् त युनिभर्सल न्यूज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।